हेलो फ्रेन्ड्स, मेरो अभिवादनसँगै आजको क्लासमा हजुरहरु सबैलाई स्वागत छ। आज चाहिँ हाम्रो यो सेकेन्ड क्लास छ नेचर एन्ड प्रोपगेसन अफ लाइटको। र हिजो हामीले डिस्कस गर्यौं लाइटको इन्ट्रोडक्सनको बारेमा, नेचर अफ लाइटको बारेमा, त्यसको सम पोस्टुलेट्स, त्यसको थ्योरीजहरुको बारेमा र हाइजेन्स प्रिन्सिपलको कुरा गरेका थियौं। र त्यहाँको एउटा लङ क्वेशन रिफ्लेक्सन अन द बेसिस अफ वेभ थ्योरी चाहिँ हामीले गरेका थियौं। र आज हामीले के गर्ने भनेको छ, रिफ्र्याक्सन अन द बेसिस अफ वेभ थ्योरी र भेलोसिटी अफ लाइट बाइ फोकल्स मेथड अनि माइकलसन्स मेथड। यो तीनटै एकदम इम्पोर्टेन्ट क्वेशन हो एनइबी एक्जामिनेसन बोर्डको लागि। र आज हामी चाहिँ यहाँ यो तीनटा डेरिभेसन गरेर केही टाइम रह्यो भने हामी सर्ट क्वेशन एन्सर्स र न्यूमेरिकल प्रोब्लम्स पनि हेर्नेछौं। र अब गरौँ हामी कुरा रिफ्र्याक्सन अन द बेसिस अफ वेभ थ्योरीको बारेमा। वेभ थ्योरी हिजो कसले भिडियो हेर्नु भएको छैन, सबै एकचोटि फेरि भिडियो हेर्नुस्। हिजो अघिल्लो भिडियो अनि हेरिसक्नु भएकोले सायद बुझिसक्नु भयो होला। केही बुझ्नु भएको छैन भने कमेन्ट बक्समा आफ्नो क्वेरीजहरु राख्दा हुन्छ, हामी त्यहाँ हजुरहरुलाई पर्सनली आएर रिप्लाई गर्नेछौं। र रिफ्र्याक्सनको कुरा गर्दाखेरि पहिला हामीले रे अप्टिक्समा पढिसकेका छौं। 10 मा नि पढ्यौं, 11 मा नि पढ्यौं। रिफ्र्याक्सन के हो त? रिफ्र्याक्सन कतिखेर हुन्छ? जब लाइट एउटा मिडियमबाट अर्को मिडियममा ट्राभल गर्छ। एउटै मिडियममा ट्राभल गरिरहेछ भने रिफ्र्याक्सन हुँदैन, रिफ्लेक्सन हुन सक्छ। तर यदि मिडियम चेन्ज हुन्छ भने रिफ्र्याक्सन अकर हुन्छ। अब रिफ्र्याक्सनमा के हुन्छ कि त लाइट नर्मलतिर जान्छ, बेन्ड टुवर्ड्स नर्मल, आइदर बेन्ड्स टुवर्ड नर्मल अर गोज अवे फ्रम नर्मल, फार फ्रम नर्मल। अब केमा कतिखेर के हुन्छ त भन्दाखेरि, जब हामीले पढेको पहिला के हो भन्दाखेरि, यदि यो रेयर मिडियम हो र यो डेन्सर मिडियम हो भने यसरी इन्सिडेन्ट भएको लाइट रे, यो एंगल अफ हाई इन्सिडेन्स भयो, डेन्सरमा जाँदा के हुन्छ, मुभ्स टुवर्ड नर्मल र यसरी रिफ्र्याक्ट भएर जान्छ, एंगल आई भयो। र हामीलाई के थाहा छ, रिफ्र्याक्टिभ इन्डेक्स भनेको कुनै पनि मिडियमको C/B भनेर भन्छ। र यो हामीले स्नेल्स ल अनुसार के पनि हुन्छ, म्यु इक्वल्स टु sin I बाइ sin R। यो के हो, हाम्रो स्नेल्स ल। र हामीले रिफ्र्याक्सनको लजहरुमा एउटा स्नेल्स ल, अर्को चाहिँ यो इन्सिडेन्ट रे, नर्मल र रिफ्र्याक्टेड रे चाहिँ एउटै प्लेनमा एउटै पोइन्टमा पर्छ भनेर हामीले पहिला गरिसकेका हौं। र यिनीहरु दुईटा लजलाई चाहिँ अहिले हामीले वेभ थ्योरीबाट भेरिफाई गर्न गइरहेका छौं। अब वेभ थ्योरीबाट भेरिफाई गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि, सुरुमा एउटा वेभ फ्रन्ट लिन पर्यो। र त्यो वेभ फ्रन्ट एउटा मिडियमबाट अर्को मिडियममा जान लाग्नु हुनु पर्यो, हो कि हैन? भनेपछि मानौ यो मिडियम एयर थियो, यो मिडियम ग्लास हो। कुन डेन्सर मिडियम हो? ग्लास डेन्सर मिडियम हो है। यसको रिफ्र्याक्टिभ इन्डेक्स 1.5 हुन्छ। र अब यो मिडियममा कुनै एउटा वेभ फ्रन्ट, मानौ AB भन्ने वेभ फ्रन्ट इन्सिडेन्ट भयो हो। AB वेभ फ्रन्ट इन्सिडेन्ट भयो भनिसकेपछि अब यो वेभ फ्रन्टको के हुन्छ, यहाँ डिफरेन्ट वेभलेटहरु हुन्छन् हो, जसले के को रूपमा काम गर्छ, सेकेन्डरी सोर्सको रूपमा काम गर्छ हिजो भनेको हो। अब यहाँनिर डिफरेन्ट वेभलेट्सहरु हुन्छन्। अब यहाँनिर यो इन्सिडेन्स हुँदाखेरि यसको नर्मल बनाऊ, यो नर्मल भयो। अनि हामीलाई के पनि थाहा छ, वेभ फ्रन्टको यो वेभ फ्रन्ट भयो भने यसको रेजहरु के हुन्छ, जहिले पनि योसँग परपेन्डिकुलर यसरी बसेको हुन्छ, के नि? प्लेन वेभ फ्रन्ट भयो भने यस्तै भयो, स्फेरिकल वेभ फ्रन्ट भयो भने यो कुनै पोइन्ट सोर्स अथवा स्फेरिकल सोर्स भयो भनेपछि योबाट निस्किने वेभ फ्रन्ट के हुन्छ, योसँग नर्मल हुन्छ हैन? यो नर्मल हुन्छ। जहिले पनि वेभ फ्रन्टसँग रेजहरु चाहिँ के हुन्छ, नर्मल हुन्छ। भनेपछि यहाँनिर पनि अब इन्सिडेन्ट रे हेरौँ त, यो इन्सिडेन्ट वेभ फ्रन्ट हो भनेपछि यसरी योसँग नर्मल हुने गरी इन्सिडेन्ट रेज बनाइदिउँ। यसको नाम दिउँ ल AP अथवा PA इन्सिडेन्ट रे। र यतापट्टि पनि यसरी नै नर्मल्ली QB, यो इन्सिडेन्ट रे भयो। अब यहाँनिर यो एंगल जुन छ, यो एंगल के हो, इन्सिडेन्ट रेले नर्मल, यो N1 नर्मल भनौं, नर्मलसँग बनाएको एंगल यो के हो, एंगल I हो। र अब यतापट्टि यो के छ, यहाँ एउटा मिडियम छ, यहाँ अर्को मिडियम छ। भनेपछि अब यहाँनिरको जुन यो पोइन्ट छ एज अ सेकेन्डरी सोर्स, यसको टाइम बढ्दै जाँदाखेरि यो त t इक्वल्स टु 0 मा मानौ यहाँ छ भने समथिङ टाइम t इक्वल्स टु t1 टाइम हुँदाखेरि यसको वेभलेटको रेडियस के हुन्छ, यसको वेभलेटको रेडियस यति हुन जान्छ। यसलाई b डैश पोइन्ट यो मान्यो भने यति के भयो, यसको नयाँ यो वेभलेटको रेडियस भयो। भन्नुको मतलब यो b पोइन्ट यहाँ पुग्ने भयो हो। यो b पोइन्ट यहाँ पुग्दाखेरि यो a पोइन्टबाट पनि के हुन्छ, यस्तै गरी वेभलेट बनिरहेको हुन्छ, नयाँ सेकेन्डरी सोर्स। यसको रेडियस यसरी a डैश भनेर भनौं, यहाँनिर
ए ड्यास भनेको यहाँनिरको वेभ ब्लेडको रेडियस भयो, बी बी ड्यास भनेको यहाँनिरको वेभ ब्लेडको रेडियस भयो। भन्नुको मतलब यो त पहिलेबाट यो जुन दुईटा मिडियम छ त्यसको मार्जिन लाइन भनौं न, यो मिडियमलाई सेपरेट गर्ने पोइन्ट लाइनमा आएर यो के भइसकेको छ, अब यो अर्को मिडियममा इन्टर गर्ने अवस्थामा छ भनेपछि यहाँबाट यो के हुन्छ, रिफ्र्याक्ट हुन्छ। यो त यतैपट्टि छ भनेपछि यो यता आफ्नो इयरकै मिडियममा आउँदैछ, यहाँ आएर स्ट्राइक गर्ने बेलासम्म यो यहाँबाट यहाँ पुग्ने भयो यसको रेडियस। भनेपछि हाम्रो नयाँ रिफ्र्याक्टेड वेभ फ्रन्ट अब के हुने भयो, हिजो जसरी रिफ्लेक्टेड वेभ फ्रन्ट बनाएका थियौं त्यसरी नै आज अब रिफ्र्याक्टेड वेभ फ्रन्ट भनेको यो ए ड्यास बी ड्यास हाम्रो के भयो, रिफ्र्याक्टेड वेभ फ्रन्ट। बुझ्यो नि, यो ए बाट रिफ्र्याक्सन सुरु भयो, यहाँनिर यहाँको वेभ ब्लेडले बनाउने रेडियस ए ड्यास भयो र यो बी भन्ने यहाँको वेभ ब्लेडले बनाउने रेडियस बी बी ड्यास भयो हो। टाइम उही हो, एउटै टाइममा यो यहाँबाट यहाँसम्म ट्राभल गर्यो, यो यहाँबाट यहाँसम्म ट्राभल गर्यो भनेपछि हाम्रो नयाँ वेभ फ्रन्ट भनेको रिफ्लेक्टेड वेभ फ्रन्ट चाहिँ ए ड्यास बी ड्यास हुँदो रहेछ। अब यहाँनिर पनि नर्मल ड्र गरौँ त, यहाँनिर पनि नर्मल, यसलाई डट डट नगरौँ है, यसलाई इन्सिडेन्ट रे नै जसरी देखाउँ। यहाँ पनि नर्मल, यो नर्मललाई n2 भनेर भनौँ, यो नर्मललाई n2 भनिसकेपछि अब इन्सिडेन्ट अब यहाँनिर हामीले के देखाउनु पर्यो त, रिफ्र्याक्टेड रेजहरू देखाउनु पर्यो हो। रिफ्र्याक्टेड रेजहरू के हुन्छ, रिफ्र्याक्टेड वेभ फ्रन्टको परपेन्डिकुलर हुनु पर्यो। इन्सिडेन्ट रेजहरू इन्सिडेन्ट वेभ फ्रन्टको परपेन्डिकुलर थियो, त्यसैगरी रिफ्र्याक्टेड रेजहरू रिफ्र्याक्टेड वेभ फ्रन्टको परपेन्डिकुलरली जान्छ भनेपछि यहाँबाट योसँग परपेन्डिकुलर अनि यहाँबाट योसँग परपेन्डिकुलर हो भनेपछि यो पी हो भने यसलाई पी ड्यास भनौं, त्यो क्यू हो भने यसलाई क्यू ड्यास भनौं। अब यहाँनिर एंगल अफ रिफ्र्याक्सन कुन हुन्छ, एंगल अफ रिफ्र्याक्सन रिफ्र्याक्टेड रेले नर्मलसँग बनाएको एंगल अफ रिफ्र्याक्सन। अब हामीले हिजो एउटा के भनेका थियौं, म्याथमेटिक्स गरेर हेरेका थियौं नि, एंगल बिट्विन द टू लाइन्स इज इक्वल टु द एंगल बिट्विन देयर नर्मल्स। यदि फेरि म्याथ म गर्दिन, हिजोको भिडियोमा छ, यदि बुझेको छैन भने हिजो गएर हेर, फेरि एकचोटि भनिदिइहालौं। यसरी यहीँनिर हेर, यो ए बी ड्यास र यो नर्मलको हैन, यो नर्मल यसरी एउटा परपेन्डिकुलर हो अनि अर्को परपेन्डिकुलर ए ड्यास बी ड्यास क्यू ड्यास यहाँनिर अर्को परपेन्डिकुलर हो भनेपछि यो बीचको एंगल त कमन एंगल भयो, यताको नर्मलको लागि पनि यताको नर्मलको लागि पनि दुईटाको कमन एंगल भयो नि। यो त क्यान्सल छोड्दिन, छोड्दियो भने यताको र यताको बराबर हुने भएको हैन। दैट मीन्स यो प्लस यो पनि 90, यो प्लस यो पनि 90 भनेपछि यताको एंगल पनि के हुने भयो, आर हुने भयो। त्यस्तै गरी यहाँनिर पनि यो आई हो भने यो एंगल पनि के हुने भयो, आई हुने भयो। म्याथमेटिक्स युज गरेको अरु के हैन। अब यहाँनिर हामीलाई के थाहा छ, म्यू इक्वल्स टु sin i बाइ sin r, त्यो के हो, लज अफ रिफ्र्याक्सन हो। अब हामीलाई त्यही देखाउनु पर्यो भनेपछि यो ट्रायंगल फ्रम ट्रायंगल ए बी बी ड्यास, ए बी बी ड्यास बाट के छ यहाँनिर एंगल अफ इन्सिडेन्स आई छ नि भनेपछि यहाँबाट sin i हेरौं। sin i भनेको कति हुन्छ, यो के हो 90 डिग्री हो, राइट एंगल ट्रायंगल छ। sin i भनेको sin को रेशियो के हुन्छ, परपेन्डिकुलर बाइ हाइपोटेन्युस भनेपछि यहाँनिर परपेन्डिकुलर के हुन्छ, एंगल अफ इन्सिडेन्स को जुन रिफरेन्स एंगल छ त्यसको अपोजिट एंगल के हो, त्यसको अपोजिट साइड के हो, परपेन्डिकुलर भनेपछि बी बी ड्यास भनेको परपेन्डिकुलर बाइ हाइपोटेन्युस भनेको परपेन्डिकुलरको अपोजिट साइड ए बी ड्यास। र अर्को अब यो ट्रायंगलमा ए ड्यास बी ड्यास ट्रायंगलमा फ्रम ट्रायंगल ए बी ड्यास ए ड्यास, यो ट्रायंगलबाट चाहिँ के हेर्न सकिन्छ, एंगल अफ रिफ्र्याक्सन आर भनेपछि यहाँबाट साइन अफ एंगल अफ रिफ्र्याक्सन आर भनेको यहाँ के हुन्छ, परपेन्डिकुलर भनेको ए ड्यास हो, ए ड्यास बाइ हाइपोटेन्युस भनेको के हो, यहाँ 90 कहाँ छ, यो 90 डिग्री हो किन, यो रिफ्र्याक्टेड वेभ फ्रन्ट, रिफ्र्याक्टेड वेभ फ्रन्ट, यो रिफ्र्याक्टेड रेले योसँग 90 डिग्री बनाउँछ भनेपछि यताको एंगल पनि 90 डिग्री भयो, 180 हुनु पर्यो नि त स्ट्रेट एंगल। अनि यो पछिबाट यो 90 डिग्री हो भने हाइपोटेन्युस ए बी ड्यास हो। अब यहाँ हेरौं, अब यो दुईटा ल 1 भनौं, यसलाई 2 भनौं। अब यो दुईटाको रेशियो लिगौं, इक्वेसन 1 र 2 को रेशियो डिवाइडिङ 1/2 अथवा डिवाइडिङ 2/1 चाहिँ गर। मैले डिवाइडिङ 1/2 गरे भने sin i बाइ sin r भनेको कति हुने भयो, b b ड्यास बाइ a b ड्यास बाइ a ड्यास बाइ a b ड्यास, यो काट्यो काट्यो। अब के रह्यो, b b ड्यास बाइ a ड्यास,
यहाँ हेरौँ त अब b डैश भनेको के हो यो b डैश भनेको यहाँनिर टाइम 0 हो यहाँनिर पनि टाइम 0 हो यो वेभ फ्रन्टको भनेको सुरुमा हामीले हेरेको यहाँबाट स्टार्ट भएको टाइम 0 हुँदा यो अनि टाइम t हुँदाखेरि यो वेभ फ्रन्ट हो टाइम t1 हुँदाखेरि भनौं टाइम t1 हुँदा बनेको वेभ फ्रन्ट यो हो भनेपछि सुरुमा यो यहाँबाट यहाँ ट्राभल गर्ने डिस्टेन्स कति हो लाइटले b डैश हो के हैन लाइटले इयरमा ट्राभल गरेको छ है ख्याल गर्ने यहाँनिर यो माथिको मिडियम इयर छ तलको मिडियम ग्लास छ भनेपछि b बाट b डैश सम्म गएको डिस्टेन्स लाइटले इयरमा b डैश हो र यहाँनिर a डैश भनेको चाहिँ a पोइन्टबाट त्यही टाइममा t1 टाइममा a पोइन्टबाट a डैश सम्म ग्लास मिडियममा लाइटले ट्राभल गरेको डिस्टेन्स के हो a डैश हो भनेपछि यो b डैश भनेको के हो डिस्टेन्स ट्राभल्ड बाइ लाइट इन इयर इन अ सर्टेन टाइम t1 भनेर भनौं भनेपछि यो भनेको के हो डिस्टेन्स ट्राभल्ड बाइ लाइट इन इयर हो अनि अर्को के हो रे a डैश भनेको चाहिँ डिस्टेन्स ट्राभल्ड बाइ लाइट इन के हो ग्लास हो भनेपछि हामीलाई के थाहा छ भेलोसिटी इक्वल्स टु डिस्टेन्स बाइ टाइम हो भेलोसिटी भनेको c भनेको लाइटको भेलोसिटी अब यो c कहाँ हुन्छ c भनेर हामीले कहाँ हुन्छ इयरको लागि चाहिँ भन्छौं भनेको भेलोसिटी इक्वल्स टु डिस्टेन्स बाइ टाइम भयो भने यो डिस्टेन्स हो नि हामीले यहाँ चाहिएको त हाम्रो डिस्टेन्सको एक्सप्रेसन डिस्टेन्स इक्वल्स टु भेलोसिटी इन्टु टाइम वाला एक्सप्रेसन युज गर्नु पर्यो भनेपछि इयरमा हो भने हामीले के गर्न पाइयो भेलोसिटी इन्टु टाइम हो अनि ग्लासमा हो भने त्यसको लागि v भनेर भन्दियौ ग्लासमा लाइटको स्पिड v छ भनेर कन्सिडर गर्यौं भने भेलोसिटी इन्टु टाइम भयो यसमा ट्राभल गरेको डिस्टेन्स यो दुईटा टाइम के हो यहाँबाट यहाँ जति टाइममा आइपुग्यो यहाँबाट यहाँ त्यति टाइममा पुगेको हो नि त त्यो भएपछि यो दुईटा टाइम एउटै हो यसलाई क्यान्सल गरिदिनु पाइयो हामीले यहाँबाट के पायो c बाइ b पायो यो भनेको के हो रिफ्र्याक्टिभ इन्डेक्सको डेफिनेसन नै यही हो भनेपछि म्यु इक्वल्स टु sin I by sin R फर्स्ट ल भेरिफाइड भयो फर्स्ट ल भेरिफाइड फर्स्ट ल इज भेरिफाइड है बुझ्यौ नि अब अर्को ल चाहिँ के हो भन्दाखेरि रिफ्लेक्टेड वेभ फ्रन्ट नर्मल्स र रिफ्र्याक्टेड वेभ फ्रन्ट चाहिँ एउटै प्लेनमा हुनु पर्यो छ छैन प्लेन भनेको बुझ्छ नि जस्तै यो एउटा प्लेन भयो यहाँबाट यसरी अर्को प्लेन राख्दै यहाँबाट फेरि अर्को जेड एक्सिस तिरको अर्को प्लेन राख्न मिल्छ यो चाहिँ एउटै व्हाइट बोर्डको प्लेनमा छ छैन यो एउटा प्लेन हो यो व्हाइट बोर्डको प्लेनमा रिफ्लेक्टेड वेभ इन्सिडेन्ट वेभ फ्रन्ट नर्मल्स र रिफ्र्याक्टेड वेभ फ्रन्ट तीनटै छ भनेपछि सेकेन्ड ल इज अल्सो भेरिफाइड अब हामीले एक्जामिनेसनमा गर्दाखेरि चाहिँ यसमा के गर्नुपर्छ डिफरेन्ट ल्याङ्ग्वेज लेख्नुपर्छ सुरुबाटै फिगरमा यो के हो यो कन्सिडरेसन सबै लेख्नुपर्छ यो PA भनेको इन्सिडेन्ट रे हो यो AB भनेको इन्सिडेन्ट वेभ फ्रन्ट हो यो भनेको रिफ्र्याक्टेड वेभ फ्रन्ट हो एंगल अफ इन्सिडेन्स भनेको I हो यति टाइममा यस्तो भनेर सबै लेख्नुपर्छ तर हामीले यहाँ मात्र के जान्यौ गर्ने तरिका के हो बुझ्ने हो कसरी भयो एक्जाममा लेख्ने तरिका त बुकमा छँदैछ ल्याङ्ग्वेजहरु आर ल्याङ्ग्वेज जस्तै लेख्ने हो सो रिफ्लेक्सन अन द बेसिस अफ वेभ थ्योरी यति नै हो अब हामी जान्छौं भेलोसिटी अफ लाइट कसरी निकाल्ने त भेलोसिटी अफ लाइट को कति ठाउँमा एप्लिकेसन छ E = mc² सुनेछ नि भेलोसिटी अफ लाइट चाहियो हो कि हैन अब रिफ्र्याक्टिभ इन्डेक्समै यहाँ भेलोसिटी अफ लाइट चाहियो चाहिँ μ = c/v यो μ = c/v मा नि यो भेलोसिटी अफ लाइट चाहियो अनि धेरै इक्वेसनहरुमा यो c को भ्यालु चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ हो अब त्यो c को भ्यालु कसरी निकाल्ने त सजिलै कसरी निकाल्ने अनि पहिलाको साइन्टिस्टहरुले कसरी पत्ता लगाएको थिए एप्रोक्सिमेट भ्यालु कसरी निकालेको थिए ल्याबमा भनेर त्यो हाम्रो दुईटा मेथड छ भेलोसिटी अफ लाइट युजिङ फोकल्स मेथड र भेलोसिटी अफ लाइट युजिङ माइकलसन्स मेथड पहिला चाहिँ हामी फोकल्स मेथडमा जाउँ यसको चाहिँ एकदम कन्सेप्चुअल हो एकदम बुझ्नु पर्ने मैले मेटिने अबको हाम्रो टपिक चाहिँ हो भेलोसिटी अफ लाइट युजिङ फोकल्स मेथड अब भेलोसिटी अफ लाइट कसरी निकाल्ने त यो फोकल्स मेथडबाट भन्दाखेरि एकदम इम्पोर्टेन्ट क्वेशन आयो बोर्ड एक्जामिनेसनको लागि प्राय स्टुडेन्ट क्वेशन हो यसको फिगर बुझ्नलाई अलिकति गाह्रो हुन्छ प्राय स्टुडेन्ट्सहरुलाई चाहिँ फिगर बुझिसकेपछि थ्योरी कन्सेप्ट भयो भने मजाले गर्न सकिन्छ घोक्ने डेरिभेसन होइन 12 को डेरिभेसन प्राय स्टुडेन्ट्सहरुले घोकेर गइदिन्छन् एक्जाममा जान्छ आधा लेखेपछि के हो बिर्स्यो आधा पछि बुझ्या भएको फिगर बुझ्ने
अब बुझ्ने कोसिस गरौँ। अब यसको चित्र बनाउन सुरु गर्दा चाहिँ यो एक्सपेरिमेन्टमा चाहिँ सुरुमा एउटा सोर्स चाहियो, किनभने लाइटको एक्सपेरिमेन्टमा जहिले पनि लाइटको एउटा सोर्स चाहियो। यो सोर्सलाई यस भनेर मानौँ, म यतापट्टिबाट गर्छु। अब यो सोर्सबाट के हुन्छ, एउटा सोर्स छ भने अल डिरेक्सनमा के हुन्छ, रेजहरू जान्छ, लाइटको रेजहरू जान्छ भनेपछि यो सोर्सबाट पनि यसरी लाइटको रेजहरू आयो होला हो, यसरी लाइटको रेजहरू गएको छ। अब हामीले यहाँनिर यो एक्सपेरिमेन्टमा एउटा कन्भेक्स लेन्स राख्छौँ। कन्भेक्स लेन्स किन राख्छौँ त, यसको काम के हो भन्दाखेरि कन्भेक्स लेन्सको काम के हो, कन्भर्ज गर्ने केलाई, लाइटको रेजरलाई कहाँ कन्भर्ज गर्ने, एउटा कुनै पोइन्टमा कन्भर्ज गर्ने। अब हामीले यो एक्सपेरिमेन्टमा यो आएको रेजहरू एउटा पोइन्टमा कन्भर्ज हुन्छ, हामीलाई थाहा छ यता कतै हो। अब यो इन्स्ट्रुमेन्ट यसरी सेटअप गर्छौँ कि यो जुन पोइन्टमा सेटअप यहाँ कन्भर्ज हुन्छ नि, त्यो पोइन्ट चाहिँ एउटा कन्केभ मिररको पोल कर्वेचरको एउटा पार्ट हुन्छ। भन्नुको मतलब यो एउटा कन्केभ मिरर भनेको स्पेरिकल मिरर हो कि कन्केभ मिरर भनेको हो। यो कन्केभ मिररको कुनै एउटा यो कर्वेचरको एउटा पार्टमा गएर चाहिँ यो यसरी यहाँ गएर स्ट्राइक हुने गरी, यहाँ गएर कन्भर्ज हुने गरी चाहिँ हामीले यसलाई एडजस्ट गर्छौँ। भनेपछि यो कस्तो भयो, यो यसरी आएर यहाँ आउने होला, यो यहाँ आउने होला, यो यहाँ आउने होला हो कि होइन। यसरी यहाँ आएर कन्भर्ज हुने भयो। यो लेन्सलाई L1 भनेर भनौँ, यो मिररलाई M1 भनेर भनौँ। यो पोइन्टमा आएर इमेज आई बनाउने भयो। तर हामीले यसो गर्न चाहँदैनौँ। हामीले यहाँ के गर्छौँ, यो एक्सपेरिमेन्टमा के गर्छ त भन्दाखेरि चाहिँ यो जुन स्पेरिकल मिरर छ यसको सेन्टर त यता कतै होला। स्पेरिकल मिरर भनेको कन्केभ मिरर एउटा स्पेयरबाट निकालेको एउटा पोर्सन हो, यसको सेन्टर हुन्छ। यसरी यो सेन्टर थियो भने यो सेन्टरमा हामीले एउटा प्लेन मिरर, रोटेटिङ फिक्स्ड प्लेन मिरर। रोटेटिङ मिरर भनेको यो मिरर अब यसरी प्लेन मिरर हो, यो घुमिरहने भयो। एउटा सर्फेस पोलिस हुन्छ, यसको एउटा सर्फेसमा रिफ्लेक्सन हुन्छ। भनेपछि यो यसरी रोटेटिङ प्लेन मिररलाई यहाँ राख्थ्यौँ भने अब यो लाइट यता गएर इमेज बनाउन पाउँछ त, यो रेज अफ लाइटहरूले पाउँदैन नि। यहाँ अब पोलिस छ भनेपछि यसले यहीँबाट रिफ्लेक्सन गराइदिन्छ। भनेपछि यता यो जाने भयो त, यता यो जान सक्ने भएन। कहाँ जाने भयो त भन्दाखेरि यो यसरी यहाँबाट रिफ्लेक्ट भएर यो एउटा पोइन्टमा, कर्वेचरको पोइन्टमा गएर यसरी ठोकिने भयो। अब हामीलाई के थाहा छ, यदि यो कन्केभ मिरर हो भने यसको सेन्टरबाट यदि पोलतिर यसै आएको रेज अफ लाइट छ भने कता फर्किन्छ, यो फेरि यहीबाट फर्किन्छ। यस्तै गरी यहाँ पनि के भयो, सेन्टरबाट गएको रेज अफ लाइट हो किन भनेपछि कतातिर फर्किन्छ, सेन्टरतिर फर्किन्छ। भनेपछि यो यसरी गएको रेजहरू कता फर्किने भयो, यही डिरेक्सनमा फेरि फर्किने भयो। तर अब यो फर्किँदाखेरि के फेरि यहाँ ठोकिन्छ त, ठोकिँदैन। किन ठोकिँदैन, किनकि सुरुमै भनिसकेका छौँ यो के हो भन्दा फिक्स्ड प्लेन रोटेटिङ मिरर। रोटेटिङ मिरर भनेपछि यो घुमिरहेछ हो क्या, यो घुमिरहेछ। यो सोर्स भयो, यो फिक्स प्लेन रोटेटिङ मिरर भयो, यो कन्केभ मिरर भयो। अब यो घुमिरहेछ भनेपछि यसरी घुमिराख्यो होइन। ठ्याक्क यो इन्स्ट्यान्टमा हुँदाखेरि यहाँबाट आएको रेज अफ लाइटहरू आएर यसमा स्ट्राइक गर्यो र स्ट्राइक गरेपछि लाइट माथि गयो, लाइट ट्राभल गरिरहेको लाइट माथि गयो अनि तल आउँदैछ। भनेपछि यो यसरी घुमिरहेको यहाँ पुग्दाखेरि ठोक्यो, माथि गयो, यो यता पुगिसक्छ, यो फर्केर आउँदा त बुझ्यो कि बुझ्यो, बुझ्यो नि। यस्तो थियो, यसरी घुमिरहेको थियो होइन, यसरी घुमिरहेको थियो, यसरी यहाँ पुग्दाखेरि ठ्याक्क लाइट आयो, माथि गयो लाइट तल आउने बेलासम्म यो घुमिसक्छ यतापट्टि। भन्नुको मतलब यहाँनिर हामीले यसलाई थीटा रेडियनले घुमियो भनेर मानौँ। यो थीटा रेडियनले यो प्लेन रोटेटिङ मिरर घुमियो भनेर मानौँ। यो लाइट यहाँ पुगेर फर्किँदाखेरि यो यति घुमियो भनेर मानौँ। त्यो भयो भने यो यति घुमियो भनेपछि अब सुरुमा लाइट यसरी आएको थियो, लाइट यसरी यता गयो हो कि होइन। अब यहाँ हेऱ्यो भने तिमीहरूले एंगल अफ इन्सिडेन्स यो भयो, एंगल अफ रिफ्लेक्सन यो भयो, यो मिरर हुँदाखेरि हो। अब यो मिरर रोटेट भएर यता पुगे हो, यो मिरर रोटेट भएर यता पुगे भनेपछि इन्सिडेन्स एंगल कति भयो, यो लाइट सरी अब लाइट कताबाट आउनु पर्यो, यताबाट माथि गयो, अब फर्किन लाग्छ लाइट हो कि होइन। फर्किँदाखेरि घुमे भनेपछि यसरी आयो। अब यहाँनिर नर्मल त यो हुँदैन नि त, अहिलेको नर्मल। अबको नर्मल यस्तो भयो होला, यो एंगल अफ इन्सिडेन्स भयो भने यही तरिकाले यो यता जाने भयो, एंगल अफ रिफ्लेक्सन पनि बढ्ने भयो भनेको शिफ्ट हुने भयो, अलिकति यो डिरेक्सन चेन्ज हुने भयो भनेको। अब फर्केको लाइट चाहिँ यो अघिको डिरेक्सनमा फर्किँदैन,
यदि यो मिरर यतिकै हुन्थ्यो भने माथि जान्थ्यो आउँथ्यो फेरि यही बाटो फर्किन्थ्यो। तर मिरर यस्तो भइसकेपछि अब चाहिँ कस्तो हुने भयो भन्दा अलिकति शिफ्ट भएर यो रेजहरू पछाडि फेरि फर्किने भयो। बुझ्यो नि? हो, यसरी फर्किने भयो भनेको। अनि यसको अब यता ब्याक प्रोड्युस गर्दाखेरि यहाँनिर यो पोइन्टमा मिट हुन्छ भनेर भनौँ, यसलाई आई ड्यास भनेर भनौँ। यो भन्नुको मतलब यो अब्जेक्ट छ, यो मिरर भयो, यतापट्टि इमेज बनायो, त्यसरी बुझ्दा पनि भयो। अथवा यो अब फर्केर गएर यहाँनिर यो अब्जेक्ट छ भने यो लेन्सको रेफरेन्समा हेर्यो भने यो S1 भनेर भनौँ, यो सोर्सको इमेज यसमा बन्छ कि बन्दैन? यो मिरर थ्रुबाट, यो सरी यहाँ यदि मिरर छैन भने यो सोर्सको यसमा गएर बन्ने भयो इमेज। भनेपछि अब कुराकानी के भयो त? सुरुमा यहाँबाट लाइट निस्क्यो, यहाँबाट निस्केर लाइट आएर यहाँ ठोकिनु पर्ने थियो, तर हामीले यहाँ के राखेका छौँ भन्दाखेरि एउटा रोटेटिङ फिक्स प्लेन मिरर राखेका छौँ। त्यसले गर्दा लाइट माथि गयो र माथि गएर फर्किँदाखेरि यो घुमिरहेछ भनेपछि त्यो कुरेर बस्दैन लाइटलाई, आफ्नै स्पिडमा आफ्नै फ्रिक्वेन्सी यसको जति हो त्यही अनुसार घुम्छ। यो यसरी आउँदाखेरि ठोक्यो, यसरी हुँदाखेरि माथि फर्केर आउँदैछ भनेपछि अलिकति सिफ्ट भएर ओरिजिनल डिरेक्सनबाट अलिकति तलसम्म सिफ्ट भएर यो रेज अफ लाइटहरू यता फर्कियो भनेपछि। अनि यो एक्सपेरिमेन्टमा हामीले अर्को एउटा कुरा के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ एउटा हाफ सिल्भर भनेको आधा पोलिस गरेको चाहिँ एउटा ग्लास, एउटा मिरर राख्छौँ। अब यो सिल्भर भएपछि आधा मिरर भयो, आधा ग्लास जस्तो रूपमा एक्ट गर्ने भयो, आधाबाट लाइट रेज अफ लाइटहरू पास हुने भयो, आधाबाट रिफ्लेक्ट हुने भयो। भनेपछि यो यदि अब्जेक्ट थियो भने यसको इमेज यता बन्छ। जस्तै यो लाइटको यताबाट यसरी यो लाइटहरूले गर्दाखेरि यसको इमेज यहाँ बन्छ। त्यस्तै गरी यो यताबाट आएको छ कि छैन लाइट, यो डट डट वाला लाइटले गर्दाखेरि यो S1 को इमेज यहाँ बन्छ, S को इमेज यहाँ बन्यो भनेको यो मिररमा यो अब्जेक्ट यो इमेज यसरी पनि हेर्न सकियो। किन भन्दा यो त रिफ्लेक्सन पनि गर्छ यसले, अनि के पनि गर्छ, यसले पास पनि गर्छ, ग्लासको रूपमा पनि एक्ट गर्छ। र यो भयो। अब यो दुईटाको डिस्टेन्स यदि हामीले y मान्दियौँ भन्यो भने यो दुईटा बिचको डिस्टेन्स कति हुन्छ? y नै त हुन्छ नि। किन भन्दा यो दुईटा एडजस्टमेन्ट पोइन्टहरू कतै सिफ्ट भएको चेन्ज भएको त छैन डिस्टेन्स। भनेपछि अब हामीले यो फिगर यति बुझिसकेपछि यो के हो? हाफ सिल्भर ग्लास मिररको रूपमा पनि काम गर्ने भयो। सिल्भर भएपछि पोलिस जस्तो भयो। यसलाई M2 भनेर भनिदिउँ यो सेकेन्ड मिररलाई। अब हामीले डेरिभेसन गर्दाखेरि चाहिँ एक्जाममा बोर्डमा गर्दाखेरि नोट्सहरू बनाउँदाखेरि चाहिँ कोही ल्याङ्ग्वेज लेख्नु पर्यो। ल्याङ्ग्वेजमा के लेख्नु पर्यो? यो भने यो हो, यो भनेको यो हो, यहाँ यस्तो लेन्स छ, यालो लेन्स चाहिँ यसले यो गर्यो, लाइट यसरी उता गयो, यस्तो भयो, पुरै फिनोमेननहरू डिस्क्राइब गर्नु पर्यो। सबै कन्सिडरेसनलाई जे सपोज गर्नुभयो सबै भन्नु पर्यो। अब यसको थ्योरी स्टार्ट गरौँ है। अब यसको थ्योरी स्टार्ट गर्दाखेरि चाहिँ केबाट स्टार्ट गर्ने त भन्दाखेरि अघि नै हामीले के भनेको थियौँ, हामीले निकाल्ने के हो? यसमा स्पिड अफ लाइट निकाल्ने हो। त्यो कुरा सम्झिरहनु पर्यो, भेलोसिटी अफ लाइट निकाल्ने हो। अब यहाँबाट यो लाइटको रेजहरू यहाँबाट ठोकेर यहाँ फर्किने बेलासम्ममा यो यसरी छिट्टा रोटेट भएको किन हो नि? लाइट यहाँ ठोकेर माथि गएर यहाँ फर्किने बेलासम्ममा यो छिट्टा रोटेसन भएको। भन्नुको मतलब यो यहाँ गएर अनि यहाँ आउने बेलासम्म लाइटलाई जति टाइम लाग्यो त्यति नै टाइम यसलाई यो मिररलाई यसरी यति घुम्नलाई टाइम लागेको रहेछ कि रहेछ त थीटा रेडियन घुम्नको लागि हो, त्यति नै टाइम लागेको। भनेपछि त्यो दुईटा टाइम के रहेछ? बराबर रहेछ। अब हामीले यहाँबाट सरासरी भेलोसिटी इक्वल्स टु डिस्टेन्स बाइ टाइम हाम्रो फर्मुला थाहा छ। लाइटको भेलोसिटी c भयो। भनेपछि हामीले के लेख्न सक्छौँ? भेलोसिटी भनेको डिस्टेन्स कति भयो? माथि जाँदा r, यसको रेडियस यदि r थियो भनेर भनौँ, यसको रेडियस r सपोज गरिदिउँ, सरी सेन्टर यहाँ छ भनेपछि यहाँनिर भयो, अनि यहाँबाट यहाँसम्मको लेन्ससम्मको डिस्टेन्स b भनेर भनिदिउँ, यहाँबाट सोर्ससम्मको डिस्टेन्स a भनेर भनिदिउँ। भन्यो भने यसको रेडियस r हो भने माथि जाँदा r, तल आउँदाखेरि r, यो त सबै रेडियस हो नि त सेन्टरबाट त पोलसम्म। भनेपछि 2r बाई टाइम कति लागेको रहेछ? त्यसलाई 2r बाई c टाइम लागेको रहेछ। केलाई? लाइटको रेजलाई सेन्टरबाट पोलमा गएर फर्किने बेलासम्म यति टाइम लागेको रहेछ। अब यति नै टाइम यसलाई थीटा रेडियन घुम्नको लागि लागेको छ। भन्नुको मतलब यसको फ्रिक्वेन्सी हामीले इफ इटा बी द फ्रिक्वेन्सी अफ यो रोटेटिङ मिरर है, रोटेटिङ मिररको फ्रिक्वेन्सी इटा हो भने टाइम फर वान रोटेसन
एक रोटेसनको लागि कति टाइम लाग्छ एकचोटी यसरी घुम्नको लागि यसको टाइम पिरियड जति हो त्यति नै लाग्छ नि यदि t यसको टाइम पिरियड हो भने एकचोटी घुम्नको लागि यसको टाइम पिरियड जति हो त्यति नै लाग्छ भन्नुको मतलब यो टाइम पिरियड के हो टाइम पिरियड इक्वल्स टु 1/f यो फ्रिक्वेन्सीसँग रेसिप्रोकल हुन्छ फ्रिक्वेन्सी भनेको हामीले के भनेका छौं भन्दाखेरि इटा भनेका छौं जे राख्दा पनि भयो याद राख्दा नि भयो इटा राख्दा नि भयो अब यो 1 रोटेसन भनेको कति रेडियन हो यहाँबाट घुम्न सुरु गर्यो भने यति घुम्दा कति भयो पाई रेडियन अनि यसरी 1 रोटेसन कम्प्लिट गर्दाखेरि फेरि पाई रेडियन भनेको 2 पाई रेडियन भनेको के रहेछ एक पुरै कम्प्लिट रोटेसन भनेको टाइम फर 2 पाई रेडियन रोटेसनको लागि कति रहेछ 1/eta टाइम हो के हैन भनेपछि टाइम फर 1 रेडियनको लागि 1 रेडियन घुम्नको लागि कति लाग्छ 1/2 पाई eta हैन यो 1 राख्नु 2 पाई तल लग्यो हाम्रो यहाँ कति घुमेन थीटा रेडियन भनेपछि टाइम फर थीटा रेडियन भनेको कति आउँछ 1 को यति हो भनेपछि थीटा टाइम्स त्यति गर्दिँदाखेरि थीटा/2 पाई eta भनेको यो के को टाइम भयो भन्दाखेरि मिरर यसरी यहाँसम्म रोटेट गर्नको लागि अब यो टाइम बराबर हो भनेपछि इक्वेट गर्दियौ फ्रम इक्वेसन 1 and 2 2r/c equals to theta/2 pi eta हामीलाई के निकाल्न पर्ने छ c भनेपछि c भनेको के रहेछ त भन्दाखेरि भनेपछि c भनेको therefore c equals to के रहेछ त 4 pi eta r theta हो c equals to 4 pi eta r 2 to the 4 pi eta r theta c लाई तल लैजाऊ theta लाई तल लैजाऊ सल्भ गर्दाखेरि यदि मैले यो eta चाहिँ किन लेखेको फ्रिक्वेन्सी भन्दाखेरि तिमीलाई सम्झिन सजिलो हुन्छ तिमीहरुलाई हाम्रो सर्व पढ्दा कस्तो हुन्छ भेलोसिटी अफ लाइट c equals to 4 pi eta r theta भनेपछि सम्झिन अलिकति सजिलो होला र न्युमेरिकल एक दुईवटा गरेपछि याद भइहाल्छ यो भयो हाम्रो एउटा एक्सप्रेसन र हामीले यति मात्र हैन आधा थ्योरी अझै बाँकी छ यसमा अब के गर्ने त भन्दा ए स्पीड अफ लाइट यो डिस्टेन्सहरु मानेको छ नि r छ b छ a छ हो यसको टर्म्समा निकाल्नु पर्यो र यसको टर्म्समा कसरी निकाल्ने त भन्दाखेरि पहिला 11 मा पढेको थोरै कुराहरु चाहिन्छ यो मैले मेट्दै स्क्रिनशट लिने भए लिगा कपी गर्ने भए गर ल स्क्रिनशट लिँदा हुन्छ अब हामीले के गर्छौं भन्दाखेरि थोरै के युज गर्न पर्यो सेक्टर वाला कन्सेप्ट थाहा छ नि यस्तो सेक्टर एउटा छ भने यसको एंगल यो भयो यसको आर्क यो भयो यसको रेडियस यो भयो हामीलाई के थाहा छ एंगल इक्वल्स टु आर्क बाइ रेडियस हो अनि थाहा छ नि अनि अर्को एउटा के युज गर्न पर्यो भन्दा हामीलाई ल अफ रोटेसन थाहा छ सबैलाई 11 मा पढेको के पढेको जस्तै यो एउटा रिफ्लेक्टिङ सरफेस भयो यहाँ आएर कुनै रे इन्सिडेन्ट गरेछ यतापट्टि रिफ्लेक्ट भएर गयो भने यदि यो रिफ्लेक्टिङ सरफेस थीटा डिग्रीले घुम्यो भने रिफ्लेक्टेड रे कति डिग्रीले घुम्छ ट्वाइस थीटा डिग्रीले भनेको जति डिग्रीले यो रोटेट रिफ्लेक्टिङ सरफेस रोटेट गर्छ त्यसको ट्वाइस टाइमले चाहिँ के गर्छ त भन्दाखेरि रिफ्लेक्टेड रे रोटेट गर्छ भनेको रिफ्लेक्टेड रेजहरुको बीचको एंगल चाहिँ ट्वाइस थीटा हुन्छ यदि रिफ्लेक्टिङ सरफेस थीटाले घुम्छ भने रिफ्लेक्टेड रेजहरुको बीचको एंगल ट्वाइस थीटा हुन्छ यो ल अफ रोटेसन 11 को र हामीले अब यहाँ त्यही कन्सेप्ट युज गरेर यो यदि थीटाले घुम्यो भने यो आई डैश र आई मा आका रेजहरु त रिफ्लेक्टेड रेज हुन् यो अब्जेक्ट हुँदाखेरि कन्सिडर गर्दाखेरि अब यो दुईटाको बीचको एंगल कति हुने भयो त भन्दाखेरि यसरी आई र आई डैश को बीचको एंगल चाहिँ 2 थीटा हुने भयो यो रेडियस छ यो पनि रेडियस छ सेन्टरबाट हेर्ने हो भनेपछि यो भयो अब यो कन्सेप्ट युज गर्नु पर्यो यो गर्दाखेरि एंगल भनेको यहाँ कति 2 थीटा इक्वल्स टु r भनेको आई डैश बाइ रेडियस भनेको r हो यो त थाहा छ हामीलाई थाहा भयो नि यो भनेपछि आई डैश भनेको कति रहेछ आई डैश भनेको 2 थीटा अब अर्को एउटा इम्पोर्टेन्ट कुरा यसमा यो थ्योरीको लागि चाहिने भनेको हामीलाई के थाहा छ हाइट अफ अब्जेक्ट बाइ हाइट अफ इमेज इज इक्वल टु अब्जेक्ट डिस्टेन्स बाइ इमेज डिस्टेन्स एउटा रेशियो पहिला पनि युज गरेको हाइट अफ अब्जेक्ट बाइ हाइट अफ इमेज इक्वल्स टु अब्जेक्ट डिस्टेन्स बाइ इमेज डिस्टेन्स अब यो चाहिँ हामीले त्यो लेन्सको रिफरेन्समा हेर्दाखेरि यो अब्जेक्ट हो यो इमेज हो यो अब्जेक्ट डिस्टेन्स हो लेन्सबाट यता अब्जेक्ट सम्मको यो इमेज डिस्टेन्स हो नि भनेपछि अब यहाँनिर भ्यालु पुट गर्नु हाइट अफ अब्जेक्ट भनेको कति हो s1 बाइ हाइट अफ इमेज भनेको आई डैश
इक्वल्स टु अब्जेक्ट डिस्टेन्स भनेको a बाइ इमेज डिस्टेन्स भनेको b प्लस r। अब भ्यालुहरु हामीसँग सबै छ यहाँ हो किन भनेपछि s1 भनेको के हो y हो सपोज गरेको हामीले y i ड्याश भनेको के रहेछ 2 थीटा r इक्वल्स टु a बाइ b प्लस r। सक्यो त कहाँ सकिनु हामीलाई के निकाल्नु पर्ने हो भेलोसिटी अफ लाइट खै त यहाँ c नै छैन त ल कसरी ल्याउने भन्दाखेरि यो एक्सप्रेसन अघि निकालेको यहाँ थीटा छ c दुईटै छ यहाँ के छ थीटा छ भनेपछि यो एक्सप्रेसनलाई यो फर्ममा चेन्ज गर्दियौ थीटा इक्वल्स टु 4 पाइ इटा r बाइ c एउटा एक्सप्रेसन भनेपछि थीटाको ठाउँमा ल्याएर त्यो एक्सप्रेसन राख्दाखेरि y बाइ 2 इन्टु थीटा भनेको कति 4 पाइ इटा r र यहाँ पहिलेबाट r छ r स्क्वायर भयो बाइ c भनेको c माथि गयो इक्वल्स टु a बाइ b प्लस r। देयरफोर फाइनल एक्सप्रेसन के रहेछ त हामीलाई के निकाल्नु पर्ने यो c निकाल्नु पर्ने हो यो c निकाल्नु पर्ने हो हैन भनेपछि c इक्वल्स टु 4 टु 8 गयो त 8 पाइ इटा r स्क्वायर a बाइ b प्लस ry हो यो नै हाम्रो फाइनल एक्सप्रेसन हो। एउटा यो अर्को यो दुईटा चाहिँ हामीलाई न्यूमेरिकलमा चाहिन्छ यो दुईटा फर्मुला याद गर्नु। यो भयो हाम्रो भेलोसिटी अफ लाइट युजिङ फोकल्स मेथड। अब खै त भ्यालु खै त कहाँ आयो भेलोसिटी अफ लाइट को भन्दाखेरि यो एक्सपेरिमेन्ट गर्दा तिमीलाई थाहा हुन्छ नि यसको रेडियस कति युज गरेको यसको कति रेडियस भएको यो मिरर युज गरेको यो b कति राखेको a कति राखेको यसको फ्रिक्वेन्सी कतिले यसलाई रोटेसन गराएको सबै हामीलाई थाहा हुन्छ हो। त्यही आधारमा यो सबै भ्यालुहरु अननोन भ्यालुज पुट गरेपछि लास्टमा c को भ्यालु आउँछ कि आउँदैन आउँछ त्यसरी निकाल्ने हो। र यो सँगमा अब हाम्रो अर्को छ माइकलसन्स मेथडबाट भेलोसिटी अफ लाइट नै निकाल्ने हो माइकलसन्स मेथडबाट। त्यसमा चाहिँ अलिकति फरक छ अलिअलि कन्सेप्ट यस्तै युज हुन्छ तर अलिकति फरक छ त्यसमा कम्पेरिटिभली यसको भन्दा त्यसको फिगर हेर्दा चाहिँ त्यो अलिकति सजिलो मान्छन् स्टुडेन्टहरुले र यो पछि अब हामी त्यही गर्छौं। थ्यांक यू भेरी मच।